لا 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 मलाई शिवजीको त्रिशूलबाट पनि डर लाग्दैन, यमराजको दण्डबाट पनि डर लाग्दैन,
सूर्य सोम अग्नि कोही बाट पनि मलाई डर लाग्दैन हे महाराज, मलाई ब्राह्मणको अपमान हुन्छ कि भन्ने कुरामा म ज्यादै नै सचेत रहन्छु, मलाई ब्राह्मणको अपमान चाहिँ मलाई सह्य हुँदैन, म ब्राह्मणको अपमान गर्न सक्दिनँ, आज हजुर ब्राह्मणै हुनुहुन्छ क्यारे मबाट हजुरलाई ठुलो अपमान भयो क्षमा गरिदिनु होला। हे राजा सुन, अघिल्लो जन्म म यस भारतवर्षको सम्राट थिएँ, तर अन्तिम समयमा म एउटा मृगको लोभमा परेर मेरो मृत्यु हुने समयमा म मृग भनेर मेरो मृत्युवरण भयो र म अघिल्लो जन्ममा मृग योनिबाट जन्म भयो। पछि म त्यो मृग योनि पनि त्यागेर नौवटा पुत्र भएका ऋषिका अन्तिम पुत्र कान्छो यानि कि नाम चाहिँ मेरो भरत नै रहन गयो र म यो संसारको यो सबै मोह माया मेरो सम्पूर्ण राज्य त्याग गरेर म यो जड भरतको रूपमा हिँडिरहेको छु। म अहिलेसम्म कसैसँग पनि बातचित गरेको थिइनँ, तर तिमी जस्तो मूर्ख राजा मैले देखे पछाडि म बोल्न बाध्य भएँ। तिमी जस्तो ज्ञान नभएको मूर्ख घमण्डी राजा देखे पछाडि म बोल्न बाध्य भएँ राजा। ओहो ब्राह्मण देवता, मेरो आज आँखा खुलेको छ, मलाई अब हजुरले म ज्ञानको उपदेश लिनलाई कपिलदेव मुनिको आश्रममा जान लागेको, आज साक्षात मैले हजुरलाई भेटाएँ, मलाई हजुरले कृपया ज्ञानका उपदेशहरू दिलाउनु होला, म केही हजुरबाट केही ज्ञानका उपदेशहरू लिन चाहन्छु, मलाई बताउनु होला। अरे राजन, हे राजन, तिमी मसँग ज्ञानका कुरा लिन चाहन्छौ? अवश्य अवश्य पनि, यदि तिमी चाहन्छौ भने म तिमीलाई आफ्नो शिष्य बनाउने छु, म तिमीलाई ज्ञान प्रदान गर्नेछु, तर राजन एउटा शर्तमा मात्रै यो कार्य सम्पन्न हुन सक्छ, भन यदि मैले त्यो कुरा राखेँ भने तिमी मेरो शर्त मान्न मन्जुर छौ? एकदम, मान्नको लागि तयारी छु। यदि तिमी वास्तवमै मबाट ज्ञान चाहन्छौ भने तिमी यो राजविला सम्पूर्ण कुरा त्यागेर यो मोह माया यो सांसारिक संसार सबै त्यागेर मसँग मेरो आश्रममा मेरो कुटीमा गएर मेरो चेला भएर बस्नुपर्छ, अनि मात्र म तिमीलाई म ज्ञान दिन सक्षम हुनेछु। के तिमीलाई यो सत्य मन्जुर छ? हुन्छ महाराज, हुन्छ ब्राह्मण देवता, हजुरले भने अनुसारै गरौँ। म राजगति सम्पूर्ण त्यागेर पनि मलाई ज्ञान चाहिँ चाहिएको छ, ज्ञानका उपदेशहरू हजुरले दिलाउनु होला, जहाँ लगेर दिलाउनुहुन्छ म त्यो ठाउँमा हजुरसँगै जानको लागि तयारी छु। अवश्य अब म तिमीलाई यो सम्पूर्ण राजवियोग सबै त्यागेर म तिमीलाई ज्ञान दिनेछु। अब यसरी जड भरत ब्रह्म ज्ञानीले